कार्यक्रमको अध्यक्षता गरिदिनु न पुक्कली जनसेवा समाजका अध्यक्ष आदरणीय मिलन कुमार विष्टज्यूलाई म अनुरोध गर्दछु। यसै गरी उपस्थित महानुभावहरू, हाम्रो आयोजक कमिटीका उपाध्यक्ष बुद्धि प्रसाद ढुङ्गेज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी आयोजक कमिटीका उपाध्यक्ष भूतराज गौतमजीलाई पनि आसन गर्नको निम्ति अनुरोध गर्दछु। हामीले संस्था स्थापना भएदेखि, संस्था 2060 सालमा स्थापना भएको हो। जुन संस्था स्थापना भएदेखि हामीले ठुला ठुला महोत्सवहरू, 3 महोत्सवहरू हामीले सम्पन्न गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। जुन महोत्सवमा तत्कालीन गणतन्त्रका प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालदेखि लिएर हामीले विभिन्न मन्त्रीहरू, सचिवहरू, डिजीहरू जुन हाम्रो पोखरी झरनामा अवलोकन गराउन हामीले लगाएको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै हामीले पोखरी झरनालाई पर्यटन क्षेत्र घोषणा गर्नको निमित्त र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको निमित्त आज हामीले पोखरी झरना सांस्कृतिक महोत्सव 2076 पोखरढुङ्गा भनेर हामीले राखेका छौँ। जुन महोत्सवले 2020 नेपाल सरकारले 2020 पर्यटन वर्ष मनाउनुपर्छ भनेर आधिकारिक घोषणा गरेको अवस्थामा हामीले पनि प्रचार प्रसार तीव्रता पार्नुपर्छ भन्ने उद्देश्यले सांस्कृतिक महोत्सव हामीले गरेका हौँ, जहाँ स्थानीय झाँकी, शेर्पा, तामाङ, सुनवार, मगर, ब्राह्मणदेखि लिएर सम्पूर्ण झाँकीहरू हामीले त्यहाँ कला प्रस्तुत गर्नेछौँ। त्यस्तै काठमाडौँबाट लोकप्रिय टेलिभिजन एबिसी टेलिभिजन के अरे हाम्रो इन्द्रणी कला समाज हामीले चाहिँ कलाकार समूह हामीले लाँदैछौँ। त्यसमा स्थानीय कलाकारदेखि लिएर जिल्लाका सम्पूर्ण कलाकारहरू हामीले चाहिँ 16 इन्द्रणी समाज र ओपनिङ कार्यक्रम हुनेछ र 17 चाहिँ जिल्लाका सम्पूर्ण कलाकारहरूले आफ्नो कला प्रस्तुति गर्नुहुनेछ र जुन स्थानीय कलाकारहरू र जिल्लाका कलाकारहरूलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ सम्पूर्ण जिल्लाका कलाकारहरूलाई आह्वान गरेका छौँ। त्यस्तै हामीले 2020 पर्यटन वर्ष जसरी पनि मनाउनुपर्छ, सम्पन्न गर्नुपर्छ र पोखरी झरनालाई एउटा पर्यटक क्षेत्र घोषणा गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो संस्था लागि परेको यहाँलाई जानकारी गराउन चाहन्छु। जुन पोखरी झरना नेपाल सरकारले पोखरढुङ्गामा 2 स्थान, पोखरी झरना र थोले दिम्बालाई चाहिँ सहयोग गन्तव्यभित्र नेपाल सरकारले राखेको यहाँलाई जानकारी गराउन चाहन्छु। जसले गर्दा अहिले स्थानीयवासी, जिल्लावासी एकदम उत्साहित भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु र सहयोग गन्तव्य राखिसकेपछि नेपाल सरकारले सङ्घीय सरकारले रु 25 लाख बजेट, प्रदेश सरकारले रु 50 लाख बजेट र गाउँपालिकाबाट रु 10 लाख बजेट विनियोजित गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै सङ्घीय सांसद माननीय एकराज सुनवारबाट पनि आफ्नो सांसद विकास कोषबाट पोखरी झरना पूर्वाधार निर्माण गर्नको निमित्त रु 50 लाख रुपियाँ उहाँले छुट्याइदिनु भएको छ। त्यस्तै प्रदेश सरकार के अरे प्रदेश मान्यसँग पनि हामीले माग गरेका छौँ, उहाँले पनि छुट्याउने उहाँले आश्वासन दिनुभएको छ र हामीले पर्यटन क्षेत्रको पूर्वाधारको निमित्त नेपाल सरकारले हुलाक टिकट प्रकाशन गरेको छ, हाम्रो खाम प्रकाशित गरिदिएको छ र पर्यटन क्षेत्र जसरी पनि घोषणा गर्नुपर्छ भनेर पैदल रुट काठमाडौँ टु मन्थली हुँदै धोबी हुँदै सिरिसे ढाँडे हुँदै पोखरी झरना हुँदै चुलीदेवी हुँदै गौरीवन हुँदै थोलेदेम्बा हुँदै पिके सोलुको पिकेसम्म पर्यटकहरू पनि नेपाल सरकारले क्लियर गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै पूर्वाधार निर्माण गर्नको निमित्त सरकारले रु 10 लाख रुपियाँ योभन्दा अगाडि छुट्याएको थियो, अहिले डिपिआर रिपोर्ट बन्दैछ। जुन डिपिआर रिपोर्टले चाहिँ तपाईँको पर्यटक क्षेत्रको निमित्त त्यहाँ आधुनिक र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरलाई मध्यनजर राखेर हामीले एउटा फन पार्क निर्माण गर्नको निमित्त डिपिआर रिपोर्ट बनिरहेको छ। जुन फन पार्क एउटा ऐतिहासिक र एउटा पुरातात्विक र एउटा धार्मिक स्वरूपको एउटा चाहिँ फन पार्क निर्माण हुनेछ।
त्यस्तै झरना वरिपरि जति सिँढीहरू बन्न बाँकी छन्, आजभन्दा 12 वर्ष अगाडि यही संस्थाको अगुवाईमा विभिन्न सिँढीहरू बनाउने काम भइरहेको थियो। बिचमा विभिन्न आरोह अवरोह कारणले गर्दा ती सिँढीहरू निर्माण सम्पन्न हुन बाँकी थियो। अहिले ती सिँढीहरू हामीले चाहिँ स्थानीय रूपमै र पुरातात्विक ढङ्गले ढुङ्गा कटिङ गरेर चाहिँ हामीले चाहिँ 6 फिटको सिँढीहरू हामीले कम्प्लिट गर्दैछौँ। सँगसँगै त्यहाँ हामी होमस्टे 20-25 वटा होमस्टे भवनहरू निर्माण गर्नुको निमित्त डिपिआरमा रिपोर्ट बनिरहेको छ। त्यस्तै एउटा पिकनिक स्पोटको आवश्यकता भएको कारणले गर्दा पिकनिक स्पोटको पनि एउटा डिजाइन भइरहेको छ। त्यस्तै बस पार्क, अहिले बस पार्क नभएको कारणले बस पार्कको पनि डिजाइन भइरहेको छ। त्यस्तै जुन पोखरी झरनाबाट ऐतिहासिक किम्वदन्ती भएको वनजाँग्रीको वासस्थान, वनजाँग्रीको गुफा, वनजाँग्रीको चाहिँ खेल्ने डल्ले ढुङ्गो, तारे पहरो चाहिँ तपाईँको एउटा ऐतिहासिक किम्वदन्ती भएको कारणले गर्दा जुन झरनाको नजिकै हामीले 20 फिट अग्लो महादेव र पार्वतीको मूर्ति निर्माण गर्न चाहिँ डिपिआर रिपोर्ट बनाइरहेको अवस्था छ। त्यस्तै झरनालाई नजिकबाट अवलोकन गर्नको निमित्त एल आकारको सिसाको पुल निर्माण गर्ने र जुन पुलले चाहिँ तपाईँको झरना नजिकैबाट अवलोकन गर्न पाउने, पर्यटकहरू चाहिँ लोभिन पाउने, रमाउन पाउने हिसाबले एउटा चाहिँ सिसाको पुलको निर्माणको लागि डिपिआर रिपोर्ट बन्दैछ। त्यस्तै झरनाको सिरानमा शाक्यमुनि गौतम बुद्धको एउटा ऐतिहासिक पुरातात्विक एउटा चाहिँ मूर्ति स्थापना गर्ने हामीले चाहिँ डिपिआर रिपोर्टमा हामीले हालेका छौँ। त्यस्तै साधारण रूपमा अहिले खासै झरना सुक्ने अवस्था पहिले पनि हुन्न, जलवायु परिवर्तनलाई मध्यनजर राखेर जनसङ्ख्याको वृद्धि दरलाई हेरेर उद्योग कल कारखाना चाहिँ वृद्धि भएको अवस्था हेरेर हामीले झरना कहीँ सुक्छ कि भन्ने, झरना सानो हुन्छ कि भन्ने हामीलाई चाहिँ अवधारणा भएको कारणले गर्दा झरनाको सिरानमा 1,000 करोड लिटरको चाहिँ हामीले पोखरी ड्याम बनाउने अवधारणा बनाएर डिपिआर रिपोर्ट बन्दैछ। त्यस्तै त्यो रुट हामीले चाहिँ चुलीको देवी, पूर्वमा चाहिँ ताप्लेजुङको मन्दिर, पश्चिममा मनकामना र हाम्रो चाहिँ मध्य पूर्वमा चाहिँ चुलीको देवी एउटा चर्चित देवीथान भएको कारणले गर्दा जुन देवीथानलाई हामीले चाहिँ पुरातात्विक मन्दिर निर्माण गर्नको निमित्त हामीले चाहिँ डिपिआर रिपोर्टमा तयार गरेका छौँ, जुन जसले गर्दा आगामी 2020 पर्यटन वर्ष मनाउने त ठुलो टेवा पुग्नेछ र स्थानीय जनताहरू उत्साहित हुनेछन् र आय आर्जनको वृद्धि हुनेछ र स्थानीय रूपमा उत्पादन भएका वस्तुहरू सबै के अरे चाहिँ काठमाडौँ आउनेछन् भन्दै आज हाम्रो पर्यटन वर्ष यो सांस्कृतिक महोत्सव प्रचार प्रसारको अभियान तीव्रता दिनको निमित्त आज हामीले चाहिँ यस पर्यटन के अरे सांस्कृतिक महोत्सव राखेका हौँ भन्दै मेरो यहाँहरूलाई यो जानकारी गराउँदै मेरो 2 शब्द यही राख्छु। धन्यवाद। यसका लागि राज्यले निर्वाह गर्नुपर्ने तमाम खाली भूमिकाहरू निर्वाह गर्न आग्रह पनि जनताको सहभागिता नहुँदाखेरि राज्यले मात्रै निर्माण गर्ने कुरा अलिक ढिला हुने भएको हुनाले गर्दाखेरि यो जनसहभागिताको नेपालको पर्यटन विकासका निम्ति नयाँ आयाम सम्भव छ कि छैन भनेर एउटा खोजीको विषय बनाउनु र नेपालका दुईवटा धारहरू, दुईवटा बाटाहरू छन् पर्यटनको प्रकृतिको रूपमा। एउटा ताल भएको ठाउँ पर्यटन, अर्को हिमाल भएको ठाउँ पर्यटन। के त ताल र हिमालभन्दा बाहेकका ठाउँहरू पर्यटन सम्भव छन् कि छैनन्, एउटा यो खोजीको विषय हो। र हामीलाई लागेको के हो भने नेपाल यस्तो देश हो जहाँ माटो, पानी र प्रकृतिले पूर्णता छ। त्यो प्रकृतिले पूर्णता प्राप्त भएको ठाउँमा बालुवामाथिका मान्छेहरू नेपाल हेर्न आउँदा नेपालीहरूले देखाउन जान्ने हो भने हरेक कुना कन्दराहरू पर्यटकीय स्थल बन्न सक्छन्। फेवाताल र सगरमाथाको हिमाल मात्रै होइन, बिचारी आहाल पनि पर्यटन हुन्छ भन्ने स्लोगनको साथ यो एउटा चाहिँ जोखिम भन्न पोखरी धर्म सेवा समाजले यो 64 एउटा अभियान प्रारम्भ गरेको छ र त्यो अभियानमा सबैको साथ, सहयोग, योगदान, परिश्रमको चाहिँ परिणाम
अहिले नेपाल सरकारको 100 गन्तव्यभित्र ओखलढुङ्गाको 2 गन्तव्य, एउटा थोले बिम्बा देम्बा डाँडा, अर्को पोकली झरना, र त्यो थोले बिम्बा पनि पोकली झरनासँगै पोकली झरनाबाटै प्रारम्भ गरेको अभियान अन्तर्गत थोले बिम्बा पनि परेको छ। र विश्वमा जति पनि मान्छेहरू छन् सबै मान्छेहरू हिमाल चढ्न सक्दैनन्, तर हिमाल देख्न सक्छन्, देख्न मन गर्छन्। एभरेस्ट हेर्ने पहाड टेक्ने अभियान अन्तर्गत पनि धेरै पर्यटनहरू लान सकिन्छ। र पोकलीबाट देम्बा हुँदै पिके पिके टेकौँ एभरेस्ट देखौँ भन्ने स्लोगनमा एउटा नयाँ पर्यटकीय गन्तव्य निर्माण गर्न सकिन्छ भन्ने यो नेपाल सरकारसँग हामीले गरेको छलफल अनुसार टुरिज्म बोर्ड यता चाहिँ टान लगायतका चाहिँ संस्थाहरूले त्यसको अध्ययन गरेर अहिले पोकली पिके पर्यटकीय पैदल मार्ग प्रमाणित गरेको छ। र हामीले पोकलीलाई बर्खा समयमा त पोकलीमा ठुलो झरना हुन्छ, त्यो चाहिँ रमित लाग्दो हुन्छ। हिउँद बेला अलिक सानो पानी भएको बेलामा क्यानोनिङको पनि हामीले त्यसको चाहिँ फिजिबिलिटी अध्ययन गराइसकिएको छ र क्यानोनिङ सञ्चालन गर्ने। र ओखलढुङ्गा ताल र हिमाल नभएको जिल्लामा पर्यटन के गरी सम्भव छ भन्दा धान झुलेको बेला, गुराँस फुलेको बेला, यो पर्यटन विकासका निम्ति आधार बन्न सक्छ। ओखलढुङ्गाको पर्यटनलाई 4 पाटलाई समेटेर पर्यटन विकास गराउन सकिन्छ भन्ने सोचका साथ पोकली झरना सेवा समाज निरन्तर लागि परेको छ। यहाँहरूलाई सर्वविदितै छ, पहिलो चाहिँ गणतन्त्र घोषणापछिको प्रधानमन्त्री प्रचण्डले गएर पोकली झरना महोत्सवको उद्घाटन गरेदेखि आजसम्मको सामूहिक सबै साथीहरूको पोजिटिभ योगदानको परिणामस्वरूप यो एउटा हुलाक टिकट पोकली झरनाको, अन्तर्राष्ट्रिय खाम पोकली झरनाको, र 100 गन्तव्यभित्र एउटा चाहिँ गन्तव्य पोकली झरना बनेको छ। र म पत्रकार साथीहरूलाई फेरि पनि के अनुरोध गर्न चाहन्छु भने हामीले यति बेलै किन छान्यौँ भन्दा तोरी फुलेको बेलामा बारीमा गएर सबैले फोटो खिच्छ, तर बारीको तोरी निकालेर आँगनमा तोरी कुटेर राखेको झ्यासमाथि बसेर कसैले पनि फोटो खिच्दैन। भन्दाखेरि पोकली झरनाको पर्यटन विकासको निम्ति धान झुलेको बेला र झरना उर्लिएकै बेला चाहिँ बढी सान्दर्भिक हुन्छ भनेर हामीले अहिले सोच बनाइएको छ। आजको पोखरा र आजको नाम चाहिँ हेर्दाखेरि पोकली किन यसरी चाहिँ लाग्यो होला, अथवा दिम्बामा किन यसरी लाग्यो होला, ककनी रुम्जाटार कोटगढीमा किन यसरी लाग्यो होला, एभरेस्ट देखिने भने पिके किन यसरी लाग्यो होला, त्यहाँ बस्ने खाने रिसोर्टहरू छैनन्, जाने बाटो सहज छैन, कष्टकर यात्रा गर्नुपर्ने हुन्छ, हामीले तपाईँहरूलाई म्याटमा राख्न सक्दैनौँ, त्यहाँ गुन्द्रीमै राख्नुपर्ने हुनसक्छ, सोचे जस्तो तातो सिरक हुन्न हुनसक्छ, होइन कष्टकर यात्रा, होइन अहिलेको नाम चाहिँ जो पनि जान्छ, अहिलेको पोखरा जो पनि जान्छ, तर हिजो निर्माणाधीन अवस्थामा पहिलोपटक पोखराले पर्यटनको अभ्यास गर्दै गर्दाखेरिको पोखरा र नाम चाहिँ टेन्ट टाँगेर पहिलोचोटि चाहिँ पर्यटन गरेर बस्दै गर्दाखेरिको नाम चाहिँ कस्तो थियो त भन्दा, त्यसै गरी हामीले पनि नाम चाहिँ प्रारम्भमा जसरी नाम चाहिँ बनाउनका निम्ति त्यहाँका मान्छेहरू र यो देश विदेशका चाहिँ सबै साथीहरूको योगदान रह्यो, पोखरा निर्माण गर्नका निम्ति जसरी योगदान रह्यो, त्यसै गरी पोकली र पिकेको पनि पैदल मार्ग यो पर्यटकीय क्षेत्र पोकली ढुङढुङ्गे गौरीवन चुली ककनीको पनि पर्यटन विकासको निम्ति हामीले त्यो स्तरको चाहिँ योगदान गर्नुपर्छ। झ्याउपलाका र खर झुन्डिएका भिरहरू पनि अहिले रमणीय दृश्य हुन्छ, तर डड खर काटिसकेर चुरचुरेमा डडेलो लागिसकेपछिको भिर हेर्दाखेरि मन अड्याउने ठाउँ हुँदैन, तर अहिले गएर हेर्दा त्यो मनोरम हुन्छ। त्यसले गर्दाखेरि एउटा नेपाल आफै सबै क्षेत्र पर्यटकीय क्षेत्र हो, त्यसभित्र पनि अब यो सम्भावना छ विश्वमा प्रकृति मान्छे प्राणी र पानीका बिचको चाहिँ यो मैत्रिक सम्बन्धको विकासका निम्ति पनि यो पोखरी झरना क्रमशः भोलि चाहिँ पानीका मुहानहरू नष्ट हुँदै जाने, प्रदूषित हुँदै जाने,
र जलुकाका पात पल्ताएर पानीको थोपा खोज्नुपर्ने खालको चाहिँ अवस्था आउनेतिर लागिराखेको हुनाले गर्दाखेरि पनि पोकलीको पानी बचाउनका निम्ति, पोकलीको पर्यटन विकासका निम्ति र त्यहाँको मान्छेहरूको जीवनस्तरलाई केही मात्रामा भए पनि पर्यटकीय अभियानले उठाउनका निम्ति हामीले यो पहिलो प्रारम्भिक होइन यो चाहिँ 12 वर्षदेखि त निरन्तरतामा त छ तर त्यसको पूर्वाधार विकासको निम्ति हामी त्यति धेरै सक्षम छैनौँ। त्यस कारणले गर्दा फेरि पनि पत्रकार साथीहरूलाई कार्यक्रममा भोलि जानुपर्छ, जाने पूर्व सन्ध्यामा त्यहाँ पुगेपछि हुने दुःख कष्ट र हैरानी त छ तर भोलिको पोखरी निर्माणमा आजको नाम चाहिँ जस्तै भोलि पोखरी बन्न सक्दा आजको पोखरा जस्तै भोलिको पोखरी एउटा चाहिँ नेपालको गन्तव्य बनाउन सक्यौँ भने तेन्जिङ शेर्पाले नेपालको पर्यटन विकासका निम्ति गरेको पहिलो पाइलाले आज नेपालको चाहिँ लगभग 1/4 अर्थतन्त्र चाहिँ ठेगिराखेको अवस्था छ। यो पाइलो कसले टेक्यो त, पहिला कसले हिँड्यो, कसले देखायो त, आखिर एभरेस्टको यात्रा तेन्जिङ नोर्गेले गरे जस्तै तपाईँ हामी एकपटक फेरि ओखलढुङ्गा पर्यटन विकासको निम्ति नयाँ तेन्जिङ नोर्गेको अभियानमा जुटौँ भनेर अनुरोधका साथ यो भेटघाट राखिएको छ।